is called Hotel California by Eagle Band. Hai. Eagle Band le Hotel California ma acoustic live session perform gareko hai ta. Ra isko acoustic solo session ma gardai chu tapai le hernus hai. Ra yo gana le ta sara sansar nai prabhav gareko cha hai, sara musician harulai nai prabhav bhayeko inspire gareko cha hai. Ra yo gana bata maile ke euta chiz chai sikeko chu bhanale hai, hamro musician hamro guitarist jati pani sikdai gareko siknu atne harule chai ke sochcha bhanale chai जबसम्म स्पिड बजाउँदैन है जबसम्म हाम्रो अङ्गुठी औँला हुरुरु चल्दैन पानी जस्तो है भने चाहिँ हामी खतरा होइन भनेर सोच्छौँ क्या नहुने रहेछ भनेर सोच्छौँ त्यो स्पिड बजाउन खालि खतरा हो भनेर चाहिँ हाम्रोमा एउटा मिसकन्सेप्ट छ यो मिसकन्सेप्टलाई चाहिँ यो गाना यो सोलोले यो होटल क्यालिफोर्निया सोलोले चाहिँ के गरेको छ रङ प्रुफ गरेको छ क्या किनभने हेर्नुहोस् त होटल क्यालिफोर्नियामा जम्मा 8 कर्डमा कस्तो मजाको म्युजिकल फ्रेजेसहरू बजाइएको छ होइन जसमा स्पिड भन्ने कुरो केही छैन ओन्ली मेलोडी only certain level of pitch, musical articulation, musical sense, progression यो कुरा गरेको छ जस्तो लाग्छ मलाई यो सोलोले चाहिँ है सो म चाहिँ यही भन्न चाहन्छु कि स्पिड बजाउने खालि खतरा होइन र स्पिड बजाउनु खालि खतरा पनि होइन क्या बुझ्नुभयो है त म्युजिकलाई चाहिँ इमोसन हुनु पऱ्यो भन्ने कुरा है एज यु क्यान सी अ बिबी किङ रेस्ट इन पिस है बिबी किङ इज नट अ स्वेडर गिटारिस्ट होइन र पनि उसकोमा एउटा मेलोडी भन्ने चिज चाहिँ थियो है इन अ जनर अफ ब्लुजमा चाहिँ उसको त्यस्तो थियो र स्पिड बजाउनु खालि होइन है त ल सो एउटा इमोसन सेन्स मेलोडी चाहिन्छ भन्ने कुरा बुझ्नु भयो नि चाहिँ यसको फर्स्ट अकुस्टिक मैले कस्तो गरेँ है तपाईँले कृपया फिडब्याक दिनु होला मैले जति मैले गर्नु सकेँ त्यति नै मैले गरेको है यो इगल ब्यान्डको सोलो है अकुस्टिक सोलो मलाई अकुस्टिक गिटार बजाउनु चाहिँ धेरै मनपर्छ इलेक्ट्रिक भन्दा पनि सो द्याट्स वाइ मैले अकुस्टिक पनि गरेको थिएँ र यसको फर्स्ट सोलो सेक्सनको चाहिँ अलिक ल स्टार्टिङमा बी माइनर है यसको रुट कट सो भाइ मेलोडी क्या अब हेरौँ कस्तो छ हेर्नु त सो त्यसको म एकदम बिस्तारै प्ले गर्छु तपाईँले हेर्नुहोस् है त म नोट बाई नोट भन्यो भने लामो हुन्छ क्या भिडियो छ थर्ड स्ट्रिङ यो चाहिँ सेकेन्ड स्ट्रिङ है त त्यसपछि यो छ यो जुन चाहिँ सबै क्वार्टर नोटहरू है त्यसो तपाईँले डबल स्ट्रोक गर्नुहोस् डी मेजर ए मेजर बी जी मेजर र एफ मेजर अथवा सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङ है त यो सेभेन फ्रेटमा सेकेन्ड र थर्ड यो गर्नुहोस् त्यसपछि यो ए मेजरको यो यो दुईवटा सेकेन्ड र थर्ड स्ट्रिङ यो जी मेजरको सेकेन्ड र थर्ड स्ट्रिङ यो एफ मेजरको एफ शार्प मेजरको यो सो सो फर्स्टदेखि त्यसपछि यहाँको जुन चाहिँ मेलोडी लाइन छ यो मन साह्रै मनपर्छ यस्तो खालको चाहिँ भाइबाट दिनु पऱ्यो क्या तपाईँले सो खेलाउने पनि धेरै तरिका छ नि त यो गऱ्यो भने अलिकति खल्लोस हुन्छ अलिकति यसलाई मिठास भर्नुको लागि चाहिँ अलिकति हामीले भाइबाट गर्नु पऱ्यो क्या मन्दिरमा घन्टी भन्दा टङ गरेर गुन्जिन्छ नि त्यस्तै हुनु पऱ्यो भन्ने कुरा नि भाइबाट त्यसलाई भन्छ अब यसमा अलिकति डाइनामिक्स हालौँ अलिकति डाइनामिक्स बुझ्नुभयो डाइनामिक्स भनेर तपाईँको अलिकति वेभ यस्तो यसरी बजाउनु भन्ने कुरा नि यहाँ गर्दैछ तपाईँले 9 फ्रेट अनि सेकेन्ड स्ट्रिङमा अलिकति त्यसपछि 9 फ्रेट थर्ड स्ट्रिङ फेरि ब्याक स्लाइड गर्नु पऱ्यो ब्याक स्लाइड 9 तपाईँको 7 फेरि अगाडि सो अब मलाई यो फ्रेस मनपर्छ है यो चाहिँ कस्तो छ भन्नाले हेर्नुहोस् है ई एफ शार्प जी ए बी यो लाइन है त्यसपछि यो ई र डी त्यसपछि एफ शार्प र ई
जी र फेरि एफ शार्प तपाईँको नाइन सेभेन र नाइनमा ह्यामरिङ थर्ड फोर्थ स्विङ फेरि ए माथिपट्टि टेनमा नाइन है सरी नाइन फेरि स्लाइड गर्नुहोस् डीमा सो त्यसपछि आउँछ एफ शार्प र ई माइनर र त्यसपछिको सेकेन्ड मेलोडिक सोलो सेक्सन यस्तो छ है त लामो छ तर तपाईँले मजाले सिक्नुहोस् है त्यो सो एकदम है तपाईँ स्लो गरेर सिक्नुहोस् है त त्यो त सकिहाल्छ है त यति नै थियो आई होप तपाईँले बुझ्नुभयो होइन है मलाई कमेन्ट गर्नुहोस्